नमस्कार दर्शक बिन्दु, हामी यति बेला चित्रे गाउँमा आइसकेको छौँ र विशेष गरेर हजुरलाई जनाइदिउँ कि विगत केही दिन अगाडि चित्रे निवासी को जो छ कोभिड 19 को के अरे जो बिमारको जो भाइरल भएको थियो भिडियो सरी फोटो या मेसेजहरू भाइरल भएको थियो है, र त्यो मेसेजको आधारको मुताबिक हामी यहाँ गाउँमा आएका छौँ र विशेष गरेर हजुरहरूलाई जानकारी राखिदिउँ कि यहाँनिर जो छ उहाँको यो डिस्चार्ज जो छ के अरे सर्टिफिकेट पनि हाम्रो हातमा छ र उहाँलाई कुनै पनि प्रकारको सङ्क्रमणले छैन भन्ने कुरो उहाँलाई यहाँनिर जानकारी राखेको छ। यो विशेष गरेर पढेर म सुनाइदिन्छु। यो डिपार्टमेन्ट अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ वेस्ट बेङ्गल यो डिस्चार्ज सर्टिफिकेट भनेर दिएको छ है, र नर्थ बेङ्गल मेडिकल कलेजबाट यो डिस्चार्ज सर्टिफिकेट दिएको उहाँलाई है, र शुक्रबारको दिन जो छ उहाँ यहाँ उहाँको अलिकति के अरे स्टोरीलाई बताउनु पर्दाखेरि शुक्रबार उहाँको अलिकति जो लुज मोसन भएको कारणले गर्दामा उहाँ हस्पिटल जानुभएको थियो र हस्पिटलबाट उहाँलाई यो कोभिड 19 को डाउट गरेर उहाँलाई टेस्टको लागि चाहिँ वेस्ट बेङ्गल सरी नर्थ बेङ्गलमा पठाएको थियो है, र नर्थ बेङ्गलमा उहाँ दुई दिन तिन दिन बसेपछि उहाँको यो यो रिजल्ट आएको छ है, र यो टेस्टको रिजल्ट आइसकेपछि उहाँ फेरि हिजो साझा आफ्नो घरमा आफ्नो परिवारसँग फर्किनु भएको छ र यति बेला हामीसँग नै हुनुहुन्छ। अरू म जहाँनिर उभिएको छु यो उहाँकै घर हो है, र उहाँसँग नै हामी बातचित गर्नेछौँ अनि उहाँ गाउँवासीहरूसँग बातचित गर्नेछौँ यो के कारण कस्तो हो भन्ने कुरोहरू हामी हजुरहरूको समक्ष राख्नेछौँ है, र यति बेला हामीसँग भाइ हुनुहुन्छ है। र भाइ, हजुरलाई जस्तो प्रकारले यहाँ अस्ति यहाँबाट जानुभयो है, अनि के भएको थियो कस्तो कस्तो भयो अलिकति जानकारी राखिदिनुहोस् न। हजुर, म बिहान उठेँ, तपाईँको बिहान उठेर तपाईँ मलाई अलिकति सास फेर्नु बेलुकैदेखि साह्रो पर्दै थियो, अलिकति त मलाई लुज मोसनहरू डाइरिया पनि हुँदै थियो, र अब म चाहिँ एउटा जर्नीबाट आएको, जसरी जर्नी एउटा एमपीबाट तपाईँको म एनजिपी आएँ, त्यो मेरो जो पास्टमा एउटा जर्नी थियो, त्यो हिसाबले चाहिँ मलाई अलिकति डाउट पनि लाग्यो, र मलाई भयो भने पुरा अब गाउँला पनि हुनुसक्छ, किनकि मैले जुन दिन पहिला आएँ त्यो दिन मेडिकलमा इक्विपमेन्ट थिएन, जब मलाई त्यो स्क्यानिङ के गराएर चाहिँ ठिकै छ भनेर चाहिँ पठाउनु भयो होइन, अन्त यहाँ रोहिणीमा पनि मलाई त्यो टाउकोमा के भन्छ त्यसलाई थर्मो स्किन गरेर चाहिँ टेस्ट गर्नुभयो, ठिकै छ अन्त घर पठाइदिनु भयो, अन्त घरमा आएर मलाई अलिकति ब्रिदिङ प्रब्लमहरू हुँदै थियो र त्यही कारणले चाहिँ म हस्पिटल गएको थिएँ। हस्पिटल गएर म तपाईँलाई तल रेफर गरिदिनु भयो, मलाई एम्बुलेन्समा हालेर पठाइदिनु भयो। डक्टरले पनि एउटा राम्रो कुरा गर्नुभयो, भाइ तिम्रो जर्नी रहेछ, आपका जर्नी है, तो आप एक बार टेस्ट कराए, क्योंकि ये अभी का जो वायरल ये कोविड 19 का जो है आपको भी निश्चिंत होगा और किसी को कोई प्रॉब्लम नहीं होगा बोला, और मैंने भी कहा ठीक है मैं जा रहा हूँ, तो मैंने नीचे गया तो अभी मेरा रिपोर्ट ठीक है, पर जिस प्रकार से इस सोशल मीडिया ने जस्तो प्रकारले सोसल मिडियाले अब तपाईँको यो न्युज चाहिँ फैलायो, अब तपाईँको मान्छे चाहिँ अनएजुकेटेड भएको जस्तो भयो क्या त, अब नबुझी न केही नजानिकनै, अब नाम पनि थाहा छैन, कसैले भन्दैछ केरलाबाट आएको, कसैले भन्दैछ कहाँबाट आएको, कसैलाई नामै थाहा छैन। हिजो मेरो एउटा साथी थियो तपाईँ, अन्त त्यो साथीले त्यही दिन जुन दिन म गएँ त्यही दिन चाहिँ उसले अब वाट्सएपको स्टेटसमा हालेछ, अब यो चाहिँ केरलाबाट आएको चाहिँ जाँदैछ भने, म एम्बुलेन्समा थिएँ टक्कै हेरेँ कर्सिङबाट, अन्त को होला नाम थाहा छ, नामै थाहा छैन, कहाँ बस्छ थाहा छैन, कसरी चाहिँ हाल्यो, अन्त मैले भने तँ त मसँगै परेको, अलिकति कमन सेन्स लगाउ साथी, कुन चाहिँ खबर तिमीले अगाडि पठाउँदैछौ त्यो पहिला बुझ, हामी एजुकेटेड हो भनेर उसलाई अलिक सम्झाइदिए पनि क्या त, अन्त अहिले जुन प्रकार अब यो मान्छे स्वाभाविक कुरा जस्तो लाग्यो तपाईँले, अब सबै डराइरहेको छ, यो मलाई अब यो गाउँमा अब पोजिटिभ केस भएर चाहिँ अब सबैले भन्यो, अब यो चित्रे लकडाउन गरे अरे उनी के गरे अरे मान्छे छिर्नु हुँदैन, तर यो स्वाभाविक कुरो जस्तो लाग्यो क्या त, सबैलाई अहिले डर छ नि त, मान्छे मर्नु हेभी डराउँदो रहेछ त, हेभी डराउँदो रहेछ, अन्त मलाई चाहिँ स्वाभाविक कुरो जस्तो लाग्यो, तर हामी जुन चाहिँ अगाडि न्युज पठाउँदैछु नि त्यो न्युजलाई चाहिँ अलिकति पढेर बुझेर चाहिँ पठाउनु पर्छ मलाई त्यस्तो लाग्यो। हुन्छ, धन्यवाद। र दर्शकबिन्द, उहाँसँग हामीले बातचित गरिसकेको छ भाइसँग, र विशेष गरेर हजुरहरूलाई हामी पनि यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि, जति पनि हजुरहरूको वाट्सएपमा जति पनि न्युजहरू आउँछ है, त्यो न्युज जस त्यो सरी के अरे जो के अरे मेसेजहरू आउँछ त्यो मेसेजमा हजुरहरूले पढ्नु, सबभन्दा पहिला त तपाईँले पढ्नुहोस् कि फरवर्ड लेखेको हुन्छ, त्यो फरवर्ड गरेको मेसेजलाई जस तपाईँले फेरि अर्कोलाई फरवर्ड नगरिदिनुहोस्, किनभनेदेखि त्यो मेसेज चाहिँ जस सत्य हुँदैन है, सत्य हो भने पनि तपाईँलाई थाहा भएको हुँदैन यो मेसेज कसले पठाएको भनेर है, त्यस कारणले गर्दामा त्यो फरवर्ड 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 हुँदै गएर त्यो भाइरल हुन्छ, अनि जो समाजमा जो जो
नहुनुपर्ने जो के अरे म्यासेजहरू नफैलिनुपर्ने म्यासेजहरू फैलिएर जान्छ है, र त्यस कारणले गर्दा जसले पनि यो म्यासेजहरूलाई जो खास गरेर भाइको म्यासेजहरूलाई है यो सत्यापित नगर्नु न नभई तपाईँहरूले भाइरल गरिदिनु भएको छ है, र यो भाइरल गर्नु चाहिँ अब एकदमै ठुलो क्राइम हो, साइबर क्राइम हो है। र यो साइबर क्राइम चाहिँ कस्तो प्रकारको छ भनेदेखि अहिले खास गरेर कोभिड-19 लिएर नै गभर्मेन्टले एउटा रुल्स पास गरेको छ, भर्खरै पास गरेको छ है, कि जसले पनि यो कोभिड-19 विषय लिएर अफवाह फैलाउँछ उहाँलाई कानुनी कारवाही छ है। अनि यो चिजहरूलाई चाहिँ हजुरहरूले जोगिनुहोस्, तपाईँहरूको हातमा मोबाइल छ भन्दामै मेसेजलाई राम्रोसँग नपढी फरवर्ड नगरिदिनुहोस्। अनि जसले पनि यो मेसेज यस्तो खालको प्रकारको मेसेजहरू क्लियर भेरिफिकेसन नभइकन तपाईँहरूले मेसेजलाई चाहिँ कहिले पनि भाइरल नगरिदिनुहोस् भन्ने हामी जानकारी राख्दछौँ है। र यहाँ हामीसँग गाउँको गाउँवासीहरू पनि हुन्छ है, उहाँहरूलाई पनि त्रास्दी भएको छ किनभने गाउँको नाम आएको छ है, अनि गाउँको नाम बिना मतलबमा गाउँको नाम आउँदाखेरि चाहिँ अलिकति मान्छेलाई लाग्छ है, त्यस कारणले गर्दामा हामी गाउँको मानिसहरूसँग पनि बातचित गर्ने चाहिँ उहाँहरूलाई के कस्तो लाग्यो भनेर है। र हजुरको सु भन। मेरो नाम कुमार सार्की, म प्रदीप रोकाको काका हो, अनि विशेष गरिकन अब यो जुन चाहिँ मेरो भतिजो प्रदीप सार्कीलाई जुन चाहिँ यो उस भयो भनेर जुन चाहिँ भिडियोहरू भाइरल गरेको छ, विशेष गरिकन म यसमा के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ यसमा एकदमै अलिकति यो भिडियो भाइरल गर्नुमा एकदमै अलिकति जिम्मेदारी भएकै व्यक्तिहरूले, जो चाहिँ समाजको एजुकेटेड र अलिकति जिम्मेदारी भएकै मान्छेले यो भिडियोलाई भाइरल गरेको छ, एकदमै यो दुःखको कुरो हो। अनि यसलाई जुन चाहिँ अहिले तपाईँले पनि भन्नुभयो एकदमै क्राइमको रूपमा आउँदैछ है, र उहाँहरूलाई पनि म यही कुरो नै भन्न चाहन्छु कि उहाँहरूले यो भिडियो भाइरल गरेर एकदमै उहाँहरूले आएर प्रदीप सार्कीलाई माफी माग्नुपर्छ, नत्र भनेदेखिलाई यसको निम्ति हामी कानुनी कारवाही गराउनुको निम्ति अगाडि बढाउने छौँ। किनभनेदेखिलाई उहाँहरूको नाम आज थाहा छ मलाई, सबैजनाले कसले भाइरल गरेको भनेर प्रत्यक्षको रूपमा थाहा छ, तर म अहिले उहाँहरूको नाम भन्न चाहन्न, तर प्रदीप सार्कीलाई चाहिँ आएर माफी माग्नुहोस्। किनभनेदेखिलाई हामी उहाँको काका बाउ दाजुभाइ सबैजना हुँदाहुँदै हामीहरूसँग कुनै पनि किसिमको सरसल्लाह नगरिकन यो कुरोलाई भाइरल गरेको, किनभनेदेखिलाई कर्सियङ हस्पिटलमा यसको टेस्ट हुँदैन भन्ने कुरो उहाँहरूलाई पनि थाहा थियो, उनीहरू सचेत मान्छेहरू, उहाँनिर भोलिन्टियर बसेको मान्छेले चाहिँ यो कुरो भाइरल गरेको छ। अन्त के अरे त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिले अब गाउँको मान्छेलाई बाहिरतिर रासिन पानी ल्याउनु जानु, सागसब्जी ल्याउनु जानु, धेरै कुरोमा असुविधा भइरहेछ, बाहिरको मान्छेले हामीलाई सबको नजरले हेरिरहेछ, त्यसले गर्दाखेरि उनीहरूप्रति चाहिँ एकदमै कानुनी कारवाही हुनुपर्छ अथवा उनीहरूले आएर उहाँलाई माफी माग्नुपर्छ भन्ने मेरो एउटा यो सानो गुनासो अनि सुझाव। हजुर, धेरै राम्रो हो, किनभनेदेखि मैले अघि नै भनिहालेँ बिना सोचे सम्झे कुनै पनि चिज गर्नु हुँदैन, किनभने कसैको गरिमामा लाग्ने चिजहरूलाई हामीले हेर्नुपर्छ पहिला, कि कहीँ यसले समाजलाई त बिथलिरहेछ नि यो खबर मैले दिँदाखेरि भन्ने कुरोहरू हामीले बुझ्नुपर्छ है। र हामीसँग एकजना अझै यहाँ गाउँकै बुजुर्ग मानिस हुनुहुन्छ है, उहाँसँग पनि हामी बातचित गर्नेछौँ है। र हजुरले है यो गाउँमा अब यस्तो प्रकारको यो न्युजहरूलाई यो खबरहरूलाई भाइरल गरिदिइराखेको छ है, र जो कि सत्य होइन, किनभने अहिले हाम्रो हातमा पेपर छ, हामी बिना पेपरको बात गर्दैनौँ है। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ यो डिस्चार्ज पेपर हो, यो उहाँ एकदम सेफ हुनुहुन्छ, डक्टरले लेखेर दिएको छ है। र अब जबसम्म उहाँको यो यो जो रिजल्टलाई जस्तो आउँदैन तबसम्म हामीले योभन्दा पहिला हामीले यस्तो खालको खबरहरू छाप्नु राम्रो होइन, त्यस कारणले गर्दा हामीलाई थाहा थियो, हामीलाई उहाँ शुक्रबार उहाँ हस्पिटलमा आएको खबरहरू सबै हामीसँग थियो, तर हामीले त्यो खबरलाई हामीले कहिले पनि हामीले अगाडि हजुरहरूको अगाडि राख्यौँ हामीले, किनभनेदेखि हामी डक्टर होइनौँ है, हामी डक्टर होइन, डक्टरले नै यसको के भन्छ जुन चाहिँ सत्यापित छ डक्टरले नै गर्नुसक्छ, डक्टरलाई अथराइज छ यो कुरोहरू है, त्यस कारणले गर्दा हामीले यो खबर राखेन है। र हामी यहाँसँग जान्नेछौँ कि उहाँको विचारहरू के कसो कसो छ है, र हजुरको जो यो भिडियो भाइरल सरी उहाँको जो म्यासेजलाई जो भाइरल गरेको विषय लिएर हजुरले के भन्न चाहनुहुन्छ? सर्वप्रथम म एसटिपीलाई धन्यवाद दिन्छु, र विशेष मेरो भन्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ अब बाहिरबाट आएको प्रदीप रोका, र उहाँलाई जब हस्पिटल गयो, हस्पिटल गएर उहाँलाई सर्दी जुखाम लागेको थियो, त्यस पश्चात हस्पिटल गयो, हस्पिटल जाँदाखेरि डक्टरले अहिले घरि त उहाँलाई त रेफर गर्छै गर्छ, साधारण मान्छेलाई पनि लाग्यो भने गर्छै गर्छ, र त्यसलाई भाइरल गर्ने यो चाहिँ एउटा नराम्रो हो, जनसाधारणलाई नराम्रो हो। र अहिले हेर्नुहोस् त्यस्तो भाइरल भएर यहाँ चित्रमा कति एउटा माहौल खराब भयो, त्यसले गर्दा घरि बाटो बन्द गर्ने, डियर पार्कको बाटो बन्द गर्ने, बेरिगेट लाउने, त्यो कसले गर्यो, के कारणले गर्यो, यो तपाईँहरूले एउटा निरीक्षण गरेर यसलाई कानुनी कारवाही गर्नुपर्छ। हामीलाई त यस्तो गर्यो कि चारैपट्टिबाट घेरेर एक्लो पार्यो समाजमा, यो गर्नु हुँदैन नि, यो त कतै गर्नुहुन्न, यो कसले गर्यो, के कारणले गर्यो, त्यो फरेस्ट एरियामा कपी हाउसको छेउमा र पिएचई रिजर्भरको छेउमा जब कम्प्लेन भयो त्यति बेला चाहिँ उठाएछ र भनेर, यो पनि कतिवटा अब नराम्रो तत्त्वहरू छ, आ भन्दाखेरि ह भन्ने, ह भन्दा ल भन्नेहरू छ, यस्तो किसिम नगरिदियोस् तपाईँहरूले भनेर मेरो यही नै बिन्ती छ।
धेरै धेरै धन्यवाद हजुरले यसरी जानकारी दिनु र हामीसँग हेल्थको जो जो दिदीबहिनीहरू पनि हुनुहुन्छ उहाँसँग पनि हामी जानकारी राख्ने कोसिस गर्नेछौँ कि उहाँहरूलाई जस्तो यो वितान्त रूपमा थाहा छ यो सुरुदेखि लिएर आखिरसम्मको है र उहाँहरूसँग पनि बातचित गर्नेछौँ र यहाँ हामीसँग एकजना बहिनी हुनुहुन्छ है र उहाँसँग बातचित गर्नेछौँ र बहिनी स्वागत छ हजुरलाई है यो जुन चाहिँ हाम्रो यहाँ भाइको है केस जो छ हजुरहरूले नै ह्यान्डल गर्नुहुँदैछ होला गाउँमा है किन हजुर हेल्थबाट पनि रिलेटेड गर्नुहुन्छ है र उहाँको जो यो फर्स्टदेखि लिएर लास्टसम्म के छ नमस्ते म आशाकर्मी सुषमा राई चित्रे बस्तीबाट अब मेरो चाहिँ भन्नु के छ भने अब भाइ बाहिरबाट आएको हामीहरूलाई त्यही अब हेल्थबाट चाहिँ अर्डर छ उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु अन्त जुली दिदी हुनुहुन्छ यहाँको आशा यो उयसको आइसिडिएसको वर्कर उहाँ दिदीले आएर उहाँको डिटेल्सहरू सबै लानुभयो मैले पनि त्यही डिटेल्स नै फरवर्ड गरेँ त्यहाँबाट भाइ क्वारेन्टाइनमै थियो मैले अब उसलाई म अब गाउँ बस्तीको मान्छे यस्तै कामहरू गर्दा उहाँ भाइलाई देख्थेँ मैले भाइलाई चाहिँ आएर कहिले पनि सोधिनँ तिमीलाई के कस्तो छ भाइ ठिकै छौ भन्दा ठिकै छु भन्थ्यो उहाँले पनि अन्त तर भाइलाई कतिवटा प्रब्लम हुँदै थिएछ सायद उसको एउटा साइको पनि होला अन्त उहाँले त मलाई चाहिँ भनेन मैले पनि सोधिनँ अन्त भाइको 13 दिन उयो हुँदाखेरि चाहिँ उहाँलाई नै अलिकति अप्ठ्यारो भयो भन्ने पछि कुरा मैले सुनेँ त्यहाँबाट ऊ आफै अब सचेत एउटा स्वास्थ्य नागरिकको रूपमा ऊ चाहिँ अब डक्टरकोमा जाँदाखेरि चाहिँ मलाई डक्टरले अब रेफर गर्नुभयो तर अब यहाँ खरसाङमा चाहिँ अब यो कोरोनाको पुष्टि जाँच पुष्टि हुँदैन भनेर चाहिँ अब यो कुरो सबैलाई थाहा भएकै कुरो हो तर अब डक्टरले पनि उसलाई राम्रै सल्लाह दिएर चाहिँ ऊ जानुभयो मेडिकल गयो तर अब यो हस्पिटल खरसाङ हस्पिटलबाटै अब त्यस्तो खालके कस्तो प्रकारले भाइरल भयो यो चाहिँ अब मलाई पनि थाहा भएन है अन्त अब यो सचेत भएको भाइलाई अब यस्तो खालके भाइरलले गर्दा कुनै नराम्रो घटना घट्नु पनि सक्थ्यो तर अब यस्तो चाहिँ भएन भगवान्को उयोले गर्दा उसको अब नेगेटिभ रिजल्ट आयो त्यो चाहिँ अब एकदमै राम्रो हामीलाई गाउँको मान्छेलाई पनि एकदम खुसीको कुरो भयो अन्त अब यस्तो खालके जाँचको पुष्टि नभई कुनै रूपको पुष्टि नभई चाहिँ कसैले यस्तो भाइरलहरू चाहिँ नफिजाइदियोस् यस्तोलाई चाहिँ अब कडा कारवाही चाहिँ अब हेल्थ डिपार्टमेन्ट खरसाङ ब्लकहरूबाट चाहिँ गरिदियोस् आइन्दा चाहिँ अब कसैले पनि यस्तोहरू चाहिँ नगरिदियोस् भन्ने मात्रै मेरो चाहिँ भनाइ छ धेरै धेरै धन्यवाद छ र दर्शकवृन्द हजुरहरूलाई जनाइदिउँ कि म जो विदेशबाट हेरिराख्नु भएको छ हाम्रो के अरे यो उसलाई प्रोग्रामलाई है अनि जो घरदेखिको बाहिर छ है उहाँहरूलाई जनाइदिउँ कि चित्रे जो छ खरसाङ स्थित यो चित्रे गाउँ पर्छ है र हजुरहरूलाई फेरि एकपल्ट के भन्न चाहन्छु भनेदेखि म चाहिँ जति पनि जो हाम्रो प्लेन्सबाट आउनुभएको छ यो आजभन्दा पहिला यो लकडाउनभन्दा पहिला आउनुभएको छ है उहाँहरूले उहाँहरूलाई जस्तो एउटा सूचना म के दिन्छु भन्दाखेरि चाहिँ तपाईँहरू अत्तलिनु पर्दैन अब हेर्नुहोस् तपाईँहरू तपाईँहरूले जर्नी कहाँबाट गर्नुभएको छ प्लेन्सबाट गर्नुभएको छ अनि आउनु कहाँ भएको छ हिल्समा है त हिल्समा आउँदाखेरि तपाईँहरूलाई हल्का ज्वरो खोकी अनि यो के अरे लुज मोसन ब्रिथिङमा प्रब्लम हुनु त्यो एकदमै लाजमी कुरा हो किन भन्दाखेरि चाहिँ एल्टिट्युडको प्रब्लम हुन्छ है अब सास ब्रिथिङको प्रब्लम किन भयो भन्दाखेरि यहाँनिर अक्सिजन कम्ती हुन्छ त प्लेनमा हुँदाखेरि उहाँ अक्सिजन पुरा एक्स अक्सिजन भएको जग्गाबाट आएको हुन्छ अनि प्ले हिल्समा हुँदाखेरि अक्सिजन कम्ती भएको कारणले गर्दा उहाँलाई ब्रिथिङ प्रब्लम हुन्छ है र पनि अब हजुरहरू एउटा सचेत नागरिक हुनुको नातामा डक्टर भएकोमा जान्छ है डक्टरलाई देखाउँछ अनि डक्टरहरूले अहिले जो COVID-19 को कारणले गर्दा उहाँलाई चेकअपको लागि कहीँ पठाउँछ भनेदेखि कसै सुन्ने मान्छेले या कसै देख्ने मान्छेले यस्तो प्रकारको खबरहरू चाहिँ तपाईँहरूले कतै नहालिदिनुहोस् कि लो यो मान्छेलाई त यस्तो भएछ उस्तो भएछ भनेर तपाईँहरूले खबर चाहिँ कतै पनि नहालिदिनुहोस् त्यो चाहिँ एकदमै गलत हो किनभने त्यो चेकअप गर्नै पर्छ बेसिक चेकअप चेकअप त हुन्छै हुन्छ बेसिक चेकअप गर्नु जरुरी हुन्छ है त्यस कारणले गर्दामा यो खबरले गाउँमा त्रासदी फैलिएको छ गाउँमा मात्र यहाँ चित्रेमा मात्र होइन जति पनि यो के अरे जो जो म्यासेजलाई जो छ फरवर्ड गरेको छ जस जसकोमा गयो उहाँहरू सबै अहिले त्रास दिँदैछ उहाँहरू डराएको छ कि ल अब हाम्रो पाहाडमा पनि आएछ पाहाडमा पनि पसेछ भन्ने एउटा म्यासेज गइरहेको छ तर तपाईँहरूलाई फेरि पनि म जनाइदिउँ कि उहाँको यो डिस्चार्ज सर्टिफिकेट मेरो हातमा छ है र डक्टरले यसमा क्लियर लेखेर दिएको छ कि उहाँलाई कुनै प्रकारको यो COVID-19 छैन भनेर यहाँ लेखेर दिएको छ है र पनि अहिले उहाँ फेरि पनि घरमा क्वारेन्टाइनमै नै बस्नुभएको छ उहाँ अलग्गै बस्नुहुँदैछ किनभनेदेखि उहाँ एउटा सचेत नागरिक हुनुहुन्छ त्यस कारणले गर्दामा उहाँ के अरे हुनसक्छ केही पनि हुनसक्छ भनेर उहाँले अहिले फेरि पनि घरमा आफूले आफूलाई दूरी बनाएर राखेको हामीले यहाँ पायौँ है र आजको जो विशेष गरेर हजुरहरूलाई हामीले यो चित्रेबाट जुन चाहिँ यो रिपोर्ट राखिरहेको छ ग्राउन्ड जिरो रिपोर्ट राखिरहेको छौँ यो चाहिँ एकदम सत्य छ अनि गाउँको मानिसहरूले तपाईँहरूको समक्ष यो आफ्नो आफ्नो बातचित राखिसकेको छ र पनि हामी फेरि पनि क्लियर गर्नुको लागि फेरि हामी भाइसँग नै एकपल्ट हामी बातचित गर्न चाहन्छौँ उहाँको एउटा एक्सपिरियन्स हामी लिन चाहन्छौँ है किनभनेदेखि उहाँलाई यस्तो प्रकारको बिमार हुँदाखेरि चाहिँ उहाँको के हुनुपर्ने रहेछ अनि भाइ हजुरले जनाइदिनुहोस् कि जति पनि बाहिरबाट आएको छ दाजुभाइहरू है
उहाँहरूलाई चाहिँ यहाँ आउँदाखेरि कस्तो कस्तो खालको प्रब्लमहरू हुँदो रहेछ है, जुन चाहिँ तपाईँले फेस गर्नुभयो है, उहाँहरूलाई एउटा केही सान्त्वना दिनुहोस् कि यस्तो कहीँ दाजुभाइहरू आएको होला यहाँ होइन, उहाँहरूलाई पनि यस्तो खालको प्रब्लमहरू हुनसक्छ। हजुर, म एमपीमा थिएँ, मैले जति पनि अब उता मेरो एमपीमा दाजुहरू हुनुहुन्छ उनीहरूलाई भने तपाईँहरू जहाँ थियो त्यहीँ बस्नुहोस्, किनकि अहिले जुन चाहिँ पहाडको सिचुएसन छ, मान्छेको सिचुएसन छ, यहाँ आउँदा अब मान्छेले के गर्दो रहेछ, बाहिरबाट आएको यो त्यो एउटा छुवाछुत जस्तो बिमारी जस्तो भइसक्यो क्या त। तपाईँको हामी उताबाट आएँ, अन्त म पहिला सिलगढीमा बसेँ, अन्त त्यहाँ कसैले पनि अब तपाईँको अब त्यहाँ ड्राइभरहरूले पनि विदिन यिनीहरू बाहिरबाट आएको अटोवालाले पनि नहालेर क्या त अब त्यस्तो बाहिरबाट आएको ज्यादा पैसा लिने त्यस्तो खालको। अन्त म चाहिँ के भन्छु भन्दा जतिजना बाहिरबाट छ उनीहरू जब तक यो अब गरम लाग्दैन भन्दैछ, गरम लागेपछि बिमारीको भाइरस अलिक कम्ती हुन्छ, दुःखै गरेर जहाँ छ त्यहीँ बसिदिने म अनुरोध गर्दछु उनीहरूलाई, किनकि उनीहरू पाहाडमा आउँछ, पाहाडमा हालेपछि अटोमेटिक अहिले त के गरिदिन्छ एनजिपीबाट अब सबै जग्गा ब्लक गरिदिएको छ, आइसोलेसनमा हालिदिन्छ, कतिजनालाई आइसोलेसनमा 14 दिनमा बहुत प्रब्लम हुन्छ, किनकि मैले 3 दिनमा जति अब डिस्टेन्स मेन्टेन गर्नु, कोहीसँग नबोल्नु, त्यहाँनिर मान्छे सक्दैन त कति फोन खेलाएर बस्छ, धेरै प्रब्लम हुँदो रहेछ अब आइसोलेसनमा जति बसेँ धेरै प्रब्लम हुँदो रहेछ। र मान्छे चाहिँ अहिले जुन चाहिँ मोदी हाम्रो पिएमले भन्नुभयो घरमै बस्छ, उनीहरूलाई पनि त्यही भन्छु कि अहिले जहाँ छ त्यहीँ बस्नुहोस्, त्यो घर आउने अब त्यो जल्दीमा घर आएर लामो त्यस्तो कुनै प्रकारको ठिक हुन्छु त्यो त्यसो नसोचेर जहाँ छ त्यहीँ बस्ने म अनुरोध गर्दछु उनीहरूलाई। थ्याङ्क यू। र दर्शकबिन्दु, उहाँले जस्तो प्रकारले जो सुझाव राखेको छ, र जति पनि यहाँ हाम्रो दार्जिलिङदेखि बाहिर जानुभएको छ दाजुभाइहरू, तपाईँहरूले हेर्नुहुँदैछ हाम्रो यो खबरलाई है, र उहाँहरूलाई उहाँले यो सन्देश दिएको छ कि तपाईँहरू जहाँ छ त्यहीँ बस्नुहोस्, दुःख सुख गरेर जस्तो गरेर भए पनि तपाईँहरू त्यहीँ बस्नुहोस्, किनभने यहाँ आएपछि मान्छेले तपाईँहरूलाई एउटा छुवाछुतको नजरले हेरिरहेको छ है। तपाईँहरू गाउँमा त आउनुहुन्छ तर गाउँमा आएपछि पनि गाउँको मान्छेले पनि सकियो नजरले हेरिरहेको छ कि यो मान्छेलाई बिमार त छैन, यो मान्छे केही त छैन भन्ने सकियो नजरले हेरेर, अनि त्यो गर्दाखेरि गाउँको मान्छेलाई पनि फेरि अन्य गाउँको मान्छेले सकिया नजरले हेरिरहेको छ है, त्यो समस्याहरू अहिले आइरहेको छ। र त्यस कारणले गर्दामा तपाईँहरू जहाँ पनि हुन्छ, दिल्ली, मुम्बई, मद्रास, कहीँ पनि हुनुहुन्छ त्यहीँ बस्नुहोस्, अनि जो बाहिर देशमा हुनुहुन्छ है उहाँहरू त 1-1.5 महिना, 2 महिना, 3 महिना या दसैँको छेकछेकतिर मात्रै आउनुहोस् तपाईँहरू है, किनभनेदेखि त्यतिन्जेलसम्म शान्ति भइसकेको हुन्छ र तपाईँहरू आएर यहाँनिर मजाले आफ्नो गाउँमा घुम्न सक्नुहुन्छ भन्ने जानकारी हामी पनि राख्दछौँ। र यति बेला हामीले जो छ हजुरहरूलाई रिपोर्ट राखिरहेको छौँ यो चित्रे गाउँदेखि, अनि एकदम ग्राउन्ड जिरो रिपोर्ट राखिरहेको छ। र हजुरले है यस विषय लिएर के भन्नु चाहनुहुन्छ? सर्वप्रथम अब हाम्रो यो च्यानललाई धन्यवाद यहाँ आइदिनु भएकोमा। विशेष चाहिँ म के भन्न चाहन्छु भने अब 5G को जमाना पनि अझै मान्छे अब भुइँमै नै छ, हाम्रो मान्छेले त्यो आज बुझेन, त्यो खालको जुन चाहिँ अब ह्युमर फैलायो त्यसले चाहिँ कतिलाई चाहिँ क्षति पुग्दो रहेछ त, आज कतिवटा गाउँलाई, गाउँ त के अब सहरसम्म पनि यो पुग्यो, यहाँ मात्र होइन आज यो कालिम्पोङ, गोरुबथान, दार्जिलिङ, डल्लै डिस्ट्रिक्टमै, जसले चाहिँ अब नबुझिकन यो कुरालाई अगाडि बढाइदियो, यो चाहिँ सबभन्दा सब एउटा प्रशासनले पनि यसलाई ध्यान दिएको हुनुपर्छ। बारम्बार अब यो नोटिफिकेसन गाइड आइरहेको छ, एउटा भ्रम नफैलिदिने, जसलाई अब फैलाउँछ उसलाई एउटा कानुनी कारवाही गरिदिने गर्नुपर्छ भन्ने गरि पनि रहेको छ, र पनि मान्छेले बुझेको छैन। र पनि आज म च्यानलको माध्यमबाट यही नै भन्न चाहन्छु, यस्तो अफवा जसले पनि फैलाउँछ उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रो प्रशासनले यसलाई चाहिँ अब नियन्त्रणमा ल्याउन सक्नुपर्छ, नभए चाहिँ यो यस्तो खालको यो COVID-19 डरलाग्दो भाइरस भएर यो जान्छ अफवा चाहिँ, कारण यो अफवाले धेरैजनाको ज्यान पनि लिनसक्छ, मान्छे आदर्शमा आउनसक्छ, झगडा हुनसक्छ, जस्तै यो यसकै सन्दर्भमा आज केही भइरहेको छ, जग्गा जग्गा ब्यारिकेड लाउने, सेनिटाइजर राख्ने, साबुन पानी दिएर हात धुने, यो राम्रो पहल हो, यो गर्नुपर्छ, हामी शिक्षित मान्छे हो नि त। त्यो हुँदा हुँदै पनि तर आज एउटा दुःखको कुरो के छ, हाइवे जसलाई रिङ रोड भनिन्छ, लाइफ लाइन भनिन्छ, त्यो बाटोहरूमा मनपरी ब्यारिकेड लगाइदिँदैछ, र यो चाहिँ प्रशासनले सबभन्दा पहिला ध्यान दिएको हुनुपर्छ। यदि त्यहाँ लगाएको छ भने प्रशासनले यो सोधेको हुनुपर्छ कि त्यो गाउँको मान्छेलाई कसको अथराइज चाहिँ लगाएको छ, र गाउँले पनि भन्नु सक्नु पऱ्यो, त्यो जो जसको एरियामा अब हाइवे पर्दैछ उनीहरूले पनि भन्नु सक्नु, एउटा नोटिफिकेसन हामीलाई देखाउन सक्नुपर्छ, कारण यहाँ दुःख लाग्दो कुरो भयो, कोही हस्पिटलको स्टाफलाई पनि फर्कायो अरे, दुधको गाडी पनि फर्कायो सुन्नुमा आयो, तर कसलाई फर्कायो कसले फर्कायो त्यो त्यति जान्नुमा छैन, र यस्तै सुन्दाखेरि चाहिँ अब भन्दाखेरि त्यो हटाइ पनि दिएको छ, राम्रै गरेको छ, र आइन्दा चाहिँ अब यस्तो यो जो रिङ रोडहरू छ जहाँ पनि होस् यो मिडियाले पनि अलिकति ध्यान दिनुपर्ने एउटा आवश्यक देख्छु म, कारण त्यसलाई एकदमै अवरोध गर्नु हुँदैन, कारण कति बेला के हुन्छ त्यो बाटोमा को हिँड्छ त्यो कसलाई पनि थाहा हुँदैन, अब ठिकै हो लागेको छ हामीले उठाएर जानु पनि त्यो पिर छ,
अब त्यसलाई खोलेर जानु पनि पिर हो होइन, फर्किनु त अझै पिर हो अब, कारण त्यो मान्छे छ नि त, हामी भन्नु सक्थ्यौँ खोलिदियो हामी जान्छौँ भन्ने, र आइन्दा चाहिँ अब यो सबै कुरो नहोस्, र जुन चाहिँ विशेष यो र्युमर फैलाउने एकदमै बेसी मात्रामा हाम्रो सचेत वर्गकै मान्छेहरू छन् यसमा आज, र यस्तो मान्छेहरूलाई चाहिँ अब सकिएसम्म मेरो प्रशासनद्वारा एउटा शिक्षित अरू मान्छेले पनि यस्तो मान्छेलाई चाहिँ अलिकति अब अझै उल्टा एवेरनेस गराइदिने र सकभन्दा सक यसमा चाहिँ एउटा प्रशासनद्वारा चाहिँ कदम उठाइदियोस् भन्ने चाहिँ मेरो च्यानल मार्फत भयो हाम्रो प्रशासन एडमिनिस्ट्रेसनलाई चाहिँ मेरो निवेदन गर्छु। धन्यवाद र दर्शकवृन्द, हजुरहरूले अहिले भर्खरै हेर्नुभयो होला यो हाम्रो रिपोर्ट चित्रे खरसाङ स्थित चित्रे बस्तीदेखि। अनि हजुरहरूलाई फेरि हामी याद दिलाइदिउँ कि प्रदीप रोकाको जुन चाहिँ केस हजुरहरूको समक्ष हामीले राखेको थियौँ है राख्यौँ, अनि प्रदीप रोका जो छ यति बेला उहाँ घरमा आफ्नो होम क्वारेन्टाइनमा हुनुहुन्छ है, र यो कार्यक्रम जो छ हजुरहरूलाई हामीले सिधा प्रदीप रोकाको घरदेखि नै हामीले गरिरहेको थियौँ, र हामी हजुरहरूलाई यस्तै प्रकारको कार्यक्रमहरू फेरि देखाउनेछौँ। हजुरहरूले पनि हामीलाई वाट्सएप या म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो नम्बर रहेको छ 9064877752। अनि हजुरको गाउँमा पनि कुनै पनि प्रकारको खबरहरू छ भनेदेखि हामीहरूलाई हजुरहरूले सोझै भेटघाट गर्न सक्नुहुन्छ या बातचित गर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो हजुरहरूले फेसबुक या युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अनि आजको रिपोर्ट जो छ म राज तामाङ अनि मेरो सहयोगी मनिष छेत्रीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।